दर्शकबिन नमस्कार। फोरम फर पब्लिक भोइसमा स्वागत छ। सेन्टर फर इनोभेटिभ गभर्नेन्स प्र्याक्टिसेस CIGP को सहयोगमा निर्मित र माउन्टेन टेलिभिजन HD द्वारा प्रसारित यो फोरम फर पब्लिक भोइसमा विशेषतः हामी समसामयिक विषयमा छलफल गर्ने गर्दछौँ र छलफल मात्रै होइन दर्शकबिन, हामी एउटा निष्कर्ष सहितको छलफल यस कार्यक्रममा गर्ने गर्दछौँ भने आज पनि एउटा नयाँ विषयका साथ चाहिँ म उपस्थित भइसकेको छु र हाम्रा कार्यक्रम संयोजक जो चाहिँ पूर्व प्रमुख सूचना आयुक्त एवं नेपाल सरकारका पूर्व सचिव हुनुहुन्छ कृष्ण हरि बास्कोटाज्यू, उहाँलाई स्वागत गरिहालौँ। सर स्वागत छ। धन्यवाद रसिलाजी। कार्यक्रमलाई अगाडि बढाउनुभन्दा अगाडि आज हाम्रो नयाँ विषय के रहेको छ र त्यसको बारेमा चाहिँ कति प्रश्न बनाइदिनु हुन म तपाईँलाई अनुरोध गर्छु। आज हामी आगामी आर्थिक वर्ष 79-80 को निमित्त बजेट आउँदैछ र त्यो बजेटमा जनताले के कस्तो अपेक्षा गरेका छन् भन्ने विषयमा छलफल गर्दैछौँ। त्यसमा मेरा आफ्ना केही अभिमतहरू अघि सार्न चाहन्छु। नेपालको संविधानको धारा 119 को उपदफा 3 अनुसार आगामी आर्थिक वर्ष 79-80 को लागि जेठ 15 गते बजेट जारी हुँदैछ। यो बजेट जारी हुनु पूर्व प्री बजेट जारी हुनुपर्ने तथा राष्ट्रपतिबाट नीति र कार्यक्रम प्रस्तुत हुनुपर्ने प्रावधान अनुसार सो काम सम्पन्न भइसकेको छ। अब बजेट जारी हुने प्रतीक्षामा आम नेपाली जनता रहेका छन्। आगामी जेठ 15 गते कस्तो आकारको बजेट आउँछ भन्ने धेरैको जिज्ञासा छ। राष्ट्रिय योजना आयोगका उपाध्यक्षको नेतृत्वमा एउटा स्रोत व्यवस्थापन समिति गठन भएको छ। सो समितिले 17 खर्ब 47 अर्बको बजेटको आकार सिफारिस गरेको छ। यसर्थ विगतको अभ्यासलाई निहाल्दा केही अपवाद बाहेक तोकिएको सिलिङभन्दा केही माथिकै बजेट जारी हुने गरेको छ। यो हिसाबले आगामी वर्षको बजेटको आकार करिब 18 खर्बको होला भन्ने अनुमान गर्न सकिन्छ। तर अर्थमन्त्रीले यसको प्राविधिक रूपमा 17 खर्ब 79 अर्बको हाराहारीमा रहेको बजेट प्रस्तुत गर्नुभयो भने आश्चर्य मान्नु पर्दैन। सामान्यतः आगामी वर्षको बजेटको स्रोतहरू के होला भन्ने विषय पनि त्यत्तिकै जिज्ञासाको विषय छ। सम्भवतः आगामी वर्षको बजेटको स्रोत 11 खर्ब जति राजस्वबाट, वैदेशिक अनुदानबाट करिब 75 अर्ब रुपियाँ, वैदेशिक ऋणबाट करिब 3.5 खर्ब रुपियाँ र आन्तरिक ऋणबाट करिब 2.25 खर्ब रुपियाँ गरी बजेट व्यवस्थापन गर्ने अनुमान गर्न सकिन्छ। यसै गरी धेरैको मनमा बजेटको खर्च व्यवस्थापन कसरी हुन्छ वर्गीकरण भन्नेतर्फ पनि चासो रहेको छ। सङ्घीय सरकारको चालु खर्च करिब 7.5 खर्बको हाराहारीमा, पुँजीगत बजेट करिब 4 खर्बको हाराहारीमा, वित्तीय व्यवस्थापन पर्थको बजेट 2 खर्बको हाराहारीमा र प्रदेश र स्थानीय तर्फको अनुदानको बजेट 6.5 खर्बको हाराहारीमा हुने अनुमान गर्न सकिन्छ। अब प्रश्न उठ्छ, आगामी बजेटले के कस्तो क्षेत्रमा प्राथमिकता दिएला? सरसर्ती हेर्दाखेरि के देखिन्छ भने कृषितर्फ खाद्यान्न, हरियो तरकारी, फलफुल, माछा मासु लगायतमा हामी आत्मनिर्भर हुने गरी बजेटले प्राथमिकता दिनुपर्ने सबैको मान्यता रहिआएको छ। यसै गरी रासायनिक मललाई विस्थापित गरी प्राङ्गारिक मलमा जोड दिनुको साथै रासायनिक विषादीको आयात निषेध गरी जैविक विषादीको प्रयोगलाई अनिवार्य गर्नुपर्ने आवश्यकता देखिएको छ। कृषिलाई आधुनिकीकरण गर्न यसका निमित्त मिनी ट्र्याक्टर, जिरो टिलर, हार्भेस्टर, रिपर आदिको प्रयोग बढाउनु परेको छ। प्रत्येक स्थानीय तहमा स्वदेशी उत्पादनको खपत वृद्धि गर्न अनिवार्य रूपमा कोसेली घरको स्थापना गर्नु परेको छ। कृषिमा आधारित उद्योग एवं प्रोसेसिङ, ग्रेडिङ, प्याकेजिङ, भण्डारण, बफर स्टक सम्बन्धी कार्यका लागि सार्वजनिक गोदाम व्यवस्थापनको कानुन जारी गर्नु आवश्यक देखिएको छ। कृषि भूमिलाई चक्लाबन्दी गर्ने, सामूहिक र सहकारी खेती गर्ने तथा ब्लक प्रणालीमा जाने मार्गचित्र बजेटले सार्वजनिक गर्नुपर्छ। साथै कृषि भूमिलाई घडेरीको रूपमा रूपान्तरित हुनबाट रोक लगाउनुपर्छ। युवा रोजगारीतर्फ प्रत्येक स्कुलमा प्राविधिक शिक्षालयलाई अनिवार्य गर्नुपर्छ। वैदेशिक रोजगारीमा पठाउँदा सिप बिना विदेश जान निषेध गर्नुपर्छ। मुलुकमा करिब 27 लाख मानिस बेरोजगार रहेको तथ्याङ्कले देखाएको छ। यसर्थ युवा स्वरोजगार लगायतका कार्यक्रममा आम युवाको पहुँचलाई सरल तुल्याउनुपर्छ। स्वदेशी सरकारी लगानी विस्तार गर्नेतर्फ बुढी गण्डकी जलविद्युत आयोजनामा वार्षिक रु 25 अर्बका दरले विनियोजन गर्ने सुनिश्चित गरी निर्माण आरम्भ गर्नुपर्छ। यसै गरी 7 वटा प्रदेशमा 7 वटा प्राङ्गारिक मल कारखाना PPP मोडलमा सञ्चालन गरी उपकरण खरिदमा पुँजीगत अनुदानका लागि रकम विनियोजन गर्नुपर्छ। साथै मुलुकभित्र एउटा कृषि औजार कारखाना सञ्चालनमा ल्याउन निजी क्षेत्रलाई खुल्ला प्रतिस्पर्धाका आधारमा पुँजीगत अनुदान दिनुपर्छ। वन, खानी र जडीबुटीको विकासतर्फ प्रदेश सरकारलाई एक जिल्ला एक वनको अवधारणामा जान र स्थानीय सरकारलाई वन वाटिकाको विकास गर्न उत्प्रेरित गर्नुपर्छ। नेपालमा उपलब्ध खानीको सञ्चालनमा सक्रिय हुनुपर्छ। बहुमूल्य जडीबुटीको उत्पादन, सङ्कलन, अक्सन हाउस, प्रोसेसिङ र निकासीमा विशेष नीति लिनुपर्छ। सामाजिक सुरक्षा भत्तातर्फ योगदानमा आधारित पेन्सन लगायतलाई एकद्वार नीतिमा लैजान यस सम्बन्धी प्राधिकरण गठन गर्ने ऐन जारी गर्नुपर्छ।
सुशासन र भ्रष्टाचार नियन्त्रणतर्फ सुशासन ऐन संशोधन गरी सुशासन आयोग गठन गर्नुपर्छ। प्रस्तावित सङ्घीय निजामती ऐनमा नेतृत्व पहिचान केन्द्र खडा गर्ने प्रावधान थप गर्नुपर्छ। भ्रष्टाचार नियन्त्रणका लागि सूचनाको हकलाई व्यापकता दिनुपर्छ। यस ऐनलाई संशोधन गरी स्वतः प्रकाशन नगर्ने, वेबसाइट दुरुस्त नराख्ने र सुरक्षित गर्नुपर्ने बाहेकका सूचना प्रवाह नगर्ने उप थप कारबाही प्रस्तावित गर्नुपर्छ। साथै प्रदेश स्तरमा सूचना आयोग र पालिका स्तरमा अम्बुड्सम्यान खडा गर्नुपर्छ। खुल्ला सरकार साझेदारी र खुल्ला सरकार तथ्याङ्कको अवधारणालाई आत्मसात गर्नुपर्छ। राष्ट्रिय गौरव रूपान्तरकारी र उच्च प्राथमिकता प्राप्त आयोजनातर्फ प्रत्येक आयोजनाको प्रोजेक्ट अफिस खडा गर्नुपर्छ। रूपान्तरकारी आयोजना, P1 का आयोजना र राष्ट्रिय गौरवको आयोजना एकीकरण गरी एउटै नाम दिनुपर्छ। पुँजीगत बजेटको खर्च बढाउने विधितर्फ मन्त्रालय पछि एकजना सहसचिवको नेतृत्वमा अनुगमन समिति गठन गरी यी समितिलाई अर्थ मन्त्रालय र राष्ट्रिय योजना आयोगको प्रत्यक्ष समन्वयमा सञ्चालन गर्नुपर्छ। सरकारी ठेक्का दिन पासबुक प्रथा जारी गर्नुपर्छ। साथै सबै आयोजना प्रमुखसँग कार्य सम्पादन करार गर्ने र तोकिएको काम गरुन्जेल सौरुवा नगर्ने प्रत्याभूति दिनुपर्छ। शहरी विकासतर्फ हाल साह्रै भद्रगोल भएकोले बस्ती विकासमा विशेष लगानी गर्नुपर्छ। हालको जस्तो जथाभावी घर बनाउन, पर्खाल लगाउन र जमिन बाँझो राख्न निषेध गर्नुपर्छ। शहरी विकासका लागि ल्यान्ड पुलिङलाई व्यापकता दिनुपर्छ। शिक्षा र स्वास्थ्यको बजेट उल्लेख्य रूपमा वृद्धि गर्नुपर्छ। कुल बजेटको शिक्षा क्षेत्रमा कम्तीमा 70% र स्वास्थ्य क्षेत्रमा 10% हाराहारीमा विनियोजन पुर्याउने कोसिस गर्नुपर्छ। विदेश अध्ययन गर्न जाने विद्यार्थीबाट कर वसुली गरे झैँ विदेशमा उपचार गर्न जानेसँग पनि कर वसुली गर्नुपर्छ। वित्तीय जोखिम न्यूनीकरण लगायततर्फ मुलुकको समष्टिगत अर्थतन्त्रको सूचकहरूमा सङ्कुचन आएको छ। यसर्थ यस्तो कमजोर सूचकहरूको एक गरेर विश्लेषण गर्नुपर्छ। रोगको सङ्क्रमण, दैवी विपत्ति लगायतको व्यवस्थाका लागि कोषको व्यवस्था गर्नुपर्छ। नेपाल आय निर्णयलाई कुन शीर्षकबाट ऋण दिने वा जमानी बस्ने जस्ता प्रश्नको समयमै समाधान खोज्नुपर्छ। रिस्क रजिस्टर खडा गर्नुपर्छ। यसको वार्षिक रिपोर्ट जारी गर्नुपर्छ। बफर फन्ड बढाउनुपर्छ। प्रोजेक्ट ब्याङ्कमा काम गर्नेलाई विशेष तालिम दिनुपर्छ। सम्पत्तिको अभिलेख प्रणाली र यसको सम्भारको बजेट हेरिनुपर्छ। शोध भर्ना लिन बाँकी असुलीमा विशेष सक्रियता आवश्यक छ। औद्योगिक कोरिडोरलाई पूर्ण क्षमताका साथ सञ्चारमा ल्याउनुपर्छ। निकासी वृद्धिका लागि प्याकेज घोषणा गर्नुपर्छ। आयात विस्थापनका निमित्त विशेष रणनीति जारी गर्नुपर्छ। विशेष गरी पेट्रोलियम पदार्थको आयात घटाउन इन्डक्सन चुलो, विद्युतीय सवारी साधन, चार्जिङ सेन्टरका विषयमा आगामी बजेट गम्भीर हुनुपर्छ। पक्कै पनि सर, यो स्थानीय तहको निर्वाचन सकिएसँगै अब सबैको ध्यान चाहिँ बजेटतर्फ केन्द्रित भएको छ। आगामी आर्थिक वर्षको बजेट कस्तो आउला, कुन क्षेत्र प्राथमिकतामा पर्ला भन्ने चाहिँ सबैको जिज्ञासाको विषय पनि बनेको छ। हामी यो विषयमा चर्चा त गर्ने नै छौँ दर्शकबिन। यो विषयमा चर्चा गर्नका लागि हामीसँग दुईजना अतिथि पनि हुनुहुन्छ। अतिथिका रूपमा आज हामीसँग हुनुहुन्छ गोविन्द नेपाल, जो चाहिँ नेपाल आर्थिक सङ्घका उपाध्यक्ष हुनुहुन्छ भने अर्का अतिथि हामीसँग हुनुहुन्छ पवन गोल्याल, जो चाहिँ फेडरेसन अफ नेपाल एक्सपोर्टर्स एसोसिएसन नेपालका अध्यक्ष हुनुहुन्छ। सबैलाई स्वागत छ। धन्यवाद सर। यो कार्यक्रमलाई अगाडि बढाउनुभन्दा अगाडि हामी कुन पक्ष विपक्ष के कस्तो बारेमा कुरा गर्दैछौँ त्यसको बारेमा नै प्रश्न बनाइदिनुहोस्। रसिलाजी, अब बजेट आउन जम्मा 2 दिन मात्रै बाँकी छ। डाक्टर गोविन्द नेपाल जो अर्थशास्त्री पनि हुनुहुन्छ, राष्ट्रिय योजना आयोगको माननीय सदस्य भएर पनि मुलुकको सेवा गरिसक्नुभयो। पवन गोल्याल एउटा परिचित एउटा निजी क्षेत्रको नाउँ हो, जसले एउटा माटो भन्ने ब्रान्डको माध्यमद्वारा नेपालमा एउटा कृषि क्षेत्रमा ठुलो लगानी गरिरहनु भएको छ। यसर्थ एउटा हामीसँग कता कता सरकारी अनुभव पनि, निजी क्षेत्रको अनुभव पनि, म आफै पनि अर्थ मन्त्रालयमा लामो समय काम गरेँ। यसर्थ बजेटको विषयमा छलफल गर्दा पहिला त आगामी वर्षको बजेटको आकार कस्तो हुँदा ठिक होला, यसका स्रोतहरू कताबाट लाउने होला, चालु वर्षको खर्चको अवस्था के छ भन्ने विषयमै पृष्ठभूमिमा छलफल गरौँ भन्ने मेरो आग्रह छ। दोस्रो प्रश्नमा चाहिँ एक प्रकारले आगामी वर्षको बजेटले अहिलेको कोभिडको जुन सङ्क्रमण सन् 2020 र 21लाई विशेष गरी अप्ठ्यारो पार्यो, खास गरी निजी क्षेत्र निकै नै असजिलोमा पर्यो। यो कुरालाई विचार गरेर आगामी वर्षको बजेट कसरी आउनुपर्छ, कुन कुरामा प्राथमिकता दिनुपर्छ, त्यो के कारण हो भन्ने विषयमा छलफल गरौँ। र अन्त्यमा डाक्टर गोविन्द नेपालज्यूसँग मुलुकको अर्थतन्त्रलाई स्थिर बनाइराख्न, अर्थतन्त्रलाई विश्वसनीय बनाउन उहाँका निजी विचारहरू के होला त्यो बुझौँ भने पवन गोल्यालसँग चाहिँ एउटा निजी क्षेत्रको आगामी वर्षको बजेटप्रति के अपेक्षा छ भन्ने विषय बुझौँ। यिनै 3टा प्रश्नमा छलफल गरौँ भन्ने मेरो आग्रह छ। पक्कै पनि सर, म पवन सरबाट सुरु गर्न चाहन्छु। चालु आर्थिक वर्षको अवस्थालाई निहाल्दाखेरि अब आगामी वर्षको बजेट चाहिँ आकार कस्तो हुनुपर्छ जस्तो लाग्छ तपाईँलाई? र साथै बजेटको खर्च ब्याउने स्रोत र खर्चतर्फ पुँजीगत बजेट, चालु बजेट र वित्तीय व्यवस्थापनतर्फ चाहिँ के कसो गर्नुपर्ने जस्तो लाग्छ हजुरको विचारमा?
हेर्नुहोस्, यो त डाक्टर साहब बसिराख्नु भएको छ, यसको आन्सर मभन्दा राम्रो उहाँले दिन सक्नुहुन्छ। योभन्दा पनि म त चाहिँ बढी फोकस के हो भने केमा गर्न चाहन्छु भने जुन लास्ट क्वेसन डाक्टर साहबले भन्नुभयो, पूर्व सचिवज्यूले भन्नुभयो, त्यसमा चाहिँ बढी फोकस गर्न चाहन्छु। अबको आवश्यकता के छ भने व्यापार घाटा घटाउनु पर्ने आवश्यकता छ सबभन्दा पहिलो कुरा, र अर्को चाहिँ त्यसको लागि चाहिँ हामीले गर्नुपर्ने अहिले केही समयको लागि रेमिटेन्स चाहिँ बढाउने हिसाबले चाहिँ बजेट आउनु पर्यो। के दिएर हुन्छ, के उनीहरूलाई चाहिँ ल्याउनको लागि, बढी रेमिटेन्स ल्याउनको लागि अब यो प्यारलल इकोनोमीमा गइराखेकोलाई कसरी ल्याउने भन्ने कुरामा चाहिँ जोड गर्नुपर्छ। त्यसको सँगसँगै चाहिँ अब आयातलाई अहिलेको लागि नियन्त्रित गर्नुपर्छ, बन्दै गरेर त हुँदैन, तर नियन्त्रित गर्नुपर्छ। र अर्कोतिर चाहिँ आयात प्रतिस्थापन उद्योग, निर्यातमुखी उद्योगको सँगसँगै सबभन्दा बढी फोकस चाहिँ हामीले कृषिमा गर्नुपर्छ। मेरो भनाइ मैले यही राख्न चाहेँ कि कृषिमा चाहिँ, किनभने तुरुन्तै रिजल्ट आउन सक्छ, त्यसैले गर्दाखेरि कृषिमा चाहिँ हामीले फोकस गर्नुपर्छ। अब यो बजेटले चाहिँ अनुदान मात्रै दिएर हुँदैन कृषिमा, त्यसको लागि आधार जुन अहिले सचिवज्यूले अहिले राख्नुभयो आफ्नो सुरुमा, उहाँले धेरै कुराहरू यसमा समेटिसक्नु भएको छ। त्यो कुराहरूको सेरोफेरो सहितको कुरामा चाहिँ त्यहाँनिर चाहिँ फोकस हुनु पर्यो र आयातलाई निरुत्साहित गर्ने, कृषि आयातलाई निरुत्साहित गर्ने हिसाबमा चाहिँ भन्सारहरूको दर फेरबदल हुनुपर्छ र नन टेरिफ ब्यारियरहरू पनि लगाइनुपर्छ। गोविन्द सर, हजुरलाई के लाग्छ अब आउने बजेट कस्तो हुनुपर्छ, आकार कत्रो हुनुपर्छ, साथै बजेटको खर्च ब्याउने स्रोत खर्चतर्फ पुँजीगत बजेट, चालु बजेट र वित्तीय व्यवस्थापनतर्फ चाहिँ के कस्तो व्यवस्था हुनुपर्छ जस्तो लाग्छ? अब मलाई के लाग्छ भन्दाखेरि सामान्यतया हाम्रो आन्तरिक क्षमताको कारणले गर्दाखेरि रिसोर्सको हिसाबबाट हेर्ने हो भने 1500 अरबभन्दा माथि रिसोर्सले धान्न सक्ने देखिँदैन। तर पनि अहिले यो चुनावी वर्ष, मङ्सिरमा चुनाव छ र त्यसै गरी अर्थतन्त्रमा विभिन्न सङ्कट छ र विभिन्न क्षेत्रलाई विभिन्न खाले इन्सेन्टिभ दिनुपर्ने कुरा पनि छ। राष्ट्रिय अर्थतन्त्रलाई अथवा राष्ट्रिय उत्पादनलाई अगाडि बढाउनु पर्ने अवस्था छ। त्यसले गर्दाखेरि सरकारले विभिन्न किसिमको इन्सेन्टिभ प्याकेजहरूको घोषणा पनि गर्न सक्छ र कोभिडको मारबाट र त्यसपछि यो जुन महँगीको मारबाट धेरै मानिसहरू चाहिँ गरिबीको रेखामुनि गइराखेको हुनसक्छ। किनभने विश्वमा 22 करोड मान्छे गयो भने 22 करोडमध्ये हाम्रो हिस्सा पनि पक्का छ र त्यो हुनाले पनि उनीहरूलाई कसरी चाहिँ एउटा दैनिक जीवनयापन गर्न सहज गर्ने, खास गरेर चाहिँ दैनिक जीवनयापन गर्ने वस्तुहरूमा चाहिँ त्यो सहजता कसरी ल्याउने भन्ने पनि प्रश्नहरू छ। र मूलभूत राष्ट्रको समस्याको बारेमा गोलायन सरले बताइहाल्नुभयो कि के भन्दाखेरि जुन आयात र निर्यातको चाहिँ डिफ्रेन्स कारणले गर्दाखेरि व्यापार घाटा उच्च छ, त्यसलाई कन्ट्रोल गर्न निम्ति के गर्नुपर्छ भनेर गोलायन सरले राख्नुभयो। त्यसमा हाम्रो एक किसिमको सहमति नै हुने नै भयो। त त्यो त्यसमाले चाहिँ अब बजेट आउँदाखेरि कृष्णहरि सरले भन्नुभयो जस्तै अब 17-18 खरब भित्रै आउँछ होला। किन भन्दाखेरि त्यो जुन किसिमबाट स्रोतको व्यवस्थापन गरिन्छ, हामी कहाँ अलिकति उल्टो छ। भारतमा भन्दा अलिकति उल्टो के छ भने भारतमा के गर्छन् भने उनीहरूले बाह्य स्रोतबाट कति आउने छ भन्ने कुरो पहिला किटान गर्छन् हैन, वैदेशिक सहायताबाट कति आउँछ एक्ज्याक्टली भन्ने कुरो हिसाब गरेपछि नपुग चाहिँ आन्तरिक स्रोतबाट व्यवस्थापन गर्छन्। हामी कहाँ के हुन्छ भन्दा आन्तरिक स्रोतको चाहिँ पहिला हिसाब गऱ्यो, हाम्रो राजस्वबाट कति आउँछ त आन्तरिक स्रोतबाट भनेपछि हाम्रो करिब 11-11.5 अरब जति आउला भनेर चाहिँ अनुमान गरेपछि बाँकी जति पुग्दैन त्यसपछि लगेर कहाँ लग्ने भन्दाखेरि आन्तरिक ऋणको त एउटा सीमा छ हैन, 2.5 खर्ब भन्दा त त्यो आन्तरिक ऋण चाहिँ उठाउने कुरो भएन। बाँकी लगेर वैदेशिक ऋणमा लगेर चाहिँ जम्मै चाहिँ त्यसमा बुक गरिदिने त्यस्तो किसिमको चाहिँ प्रवृत्ति छ त्यो जुन। र त्यसपछि किन त्यो चाहिँ ठुलो आकारको बजेट चाहियो भन्दाखेरि विभिन्न खाले चाहिँ तपाईँको चाहिँ नयाँ स्किमहरू, नयाँ किसिमको कुराहरू अलिकति त्यो मतदाता आकर्षित गर्ने क्रममा पनि त्यो आउने कुरालाई देखिन्छ। अहिले रियलिस्टिकल्ली हेर्ने भने के देखियो त भन्दा अहिले जुन 1150 को चाहिँ तपाईँको आन्तरिक स्रोतबाट अब गएको सालको हेर्ने हो भने वैदेशिक सहयोग ऋण र
ग्रान्ट दुवै गर्दाखेरि तपाईँको 147 अरब भन्नुहोस् 1,47 अर्ब जति मात्रै छ गएकोमा। भने यस साल पनि 100 तपाईँको चाहिँ 50 अरबभन्दा बढी बढ्ने छैन, किनभने आजसम्म चाहिँ अनुदान हामी करिब 60 अरबको अनुदानको बजेट राखेका थियौँ, बजेट थियो। अहिलेसम्म चाहिँ 14 अरब मात्रै अनुदान आएको छ। यो एकदम उछालिएर गयो भने नि 20 अरब पुग्ला होइन। त्यस हुनाले चाहिँ हाम्रो चाहिँ जतिसुकै राखे पनि वैदेशिक ऋणको त्यो चाहिँ 130 भन्दा माथि जाने किसिमको देखिँदैन। किन हाम्रो हिस्टोरिकल पर्सपेक्टिभ पनि हेरौँ भने हिस्टोरिकल पर्सपेक्टिभ हेर्दाखेरि त्यस्तो छैन क्या। त्यसले गर्दाखेरि हाम्रो जुन खर्च गर्ने क्यापासिटी विभिन्न किसिमका चाहिँ कन्ट्रोलले गर्दाखेरि यी सबैलाई हिसाब गर्ने भने मैले चाहिँ पछि 6 महिनापछि यसलाई संशोधन गर्दाखेरि आउने बजेट भनेको त्यही 15को हाराहारीमा आउँछ भन्ने लाग्छ सर। तर आउनलाई अहिले चाहिँ त्यो आउँछ, किन चुनाव पनि छ, यो सबै कुराहरू छ। त्यसले गर्दाखेरि चुनावको लागि पनि बजेट चाहियो, त्यो आउँछ। साइज चाहिँ त्यही नै हो। र अर्को प्राथमिकताको कुरा गर्दाखेरि प्राथमिकताहरू क्लियर नै छन् अहिले। प्राथमिकता एकदम क्लियर छ। एउटा त के भन्दाखेरि आयात प्रतिस्थापन गर्नेको निम्ति चाहिँ सबभन्दा बढी फोकस एग्रिकल्चरमा गर्नुपर्छ भन्नेमा चाहिँ प्राय सबैको चाहिँ एकदम एकमत छ। तर कसरी भन्ने कुरामा जस्तो गोल्यान सरले बराबर आज मात्र होइन बराबर के राख्नु भएको छ भन्दाखेरि कृषि वस्तुको आयातमा चाहिँ हामी चाहिँ अलिकति स्पेसल कर लगाएर चाहिँ केही निरुत्साहित गर्नुपर्छ, त्यो आयातलाई निरुत्साहित गर्नुपर्छ। नगरिकन चाहिँ हाम्रो घरको उत्पादन चाहिँ को प्रोटेक्सन हुँदैन भन्ने कुराहरू छ। जुन कुरा आज सबैले आफ्नो अर्थतन्त्रको प्रोटेक्सनको निम्ति चाहिँ त्यो प्रोटेक्सनिस्ट पोलिसी अमेरिकादेखि लिएर विभिन्न कन्ट्रीले लगाएकै छ। हामी WTO भनेर चाहिँ बेला बखतमा ज्यादै खुलाका कुरा गर्छौँ र आफू चाहिँ चौपट भइराखेका छौँ। त्यस हुनाले चाहिँ त्यो पार्ट लगायत आन्तरिक उत्पादन वृद्धि गर्नको निम्ति यो चाहिँ के भन्दाखेरि अब कृषिमा त प्रधानमन्त्री कृषि के विकास कार्यक्रम पनि छँदैछ, धेरै कार्यक्रम हो। तर के भन्दाखेरि किसानले समयमा चाहिँ बिउ मल नपाउने र धेरै समस्या त लगातार भोगिराखेका छन्। यो मौखिक र नीतिगत आश्वासन मात्रै होइन कि प्राक्टिकल्ली नै त्यो चाहिँ के भन्दाखेरि प्राविधिक सेवा, त्यसपछि गएर बिउ मल, त्यसपछि गएर चाहिँ कृषि बजारसँगको पहुँच र कृषकहरूको निम्ति चाहिँ वित्तीय उसमा पहुँच, यो कुराहरूमा चाहिँ तपाईँको चाहिँ ग्यारेन्टी गर्नुपर्ने हुन्छ। त्यो ग्यारेन्टी आउने बजेटमा कसरी गरिन्छ, किनभने त्यो मेकानिजम नभइकन खालि नीतिले बोलिदिएर मात्रै हुँदो रहेछ। खास हामीलाई जनतालाई आश्वस्त गर्ने विश्वस्त गर्ने मेकानिजम कसरी आउँछ भन्ने त्यो हेर्नु बाँकी छ। पक्कै पनि सरले पनि कृषिमा प्राथमिकता दिनुपर्छ भन्नुभयो, उहाँले पनि कृषिमै प्राथमिकता दिनुपर्छ भन्नुभयो। कृषिमा प्राथमिकता दिनुपर्छ भनिराख्दाखेरि चाहिँ अहिलेको समस्याहरू के छन् र सरकारले चाहिँ त्यसलाई कसरी सम्बोधन गर्नुपर्छ? एकदम राम्रो क्वेसन सोध्नुभयो तपाईँले सुशीलाजी। मैले पनि यही खोजिराखेकै थिएँ। उहाँले अहिले डाक्टर साहबले जुन भन्नुभयो त्यसैमा जोड्न खोजिरहेको थिएँ। यो अहिले डाक्टर साहबले जुन भन्नुभयो त्यसमा चाहिँ अब के हो भने यो सोल्युसन चाहिँ समस्याभन्दा पनि म सोल्युसनको कुरा गर्छु। समस्या त्यसैबाट आइहाल्छ, समस्या सबैलाई थाहै छ। किसानको सामान बिकेको छैन, उसलाई उत्पादन गर्नको लागि उन्नत बिउ छैन, मल टाइममा पाउँदैन, सिँचाइको व्यवस्था छैन, कृषि यन्त्रहरू पाउँदैन, यही त हो किसानको समस्या। र कुनै हिसाबले उत्पादन गर्यो भने पनि बिक्री हुँदैन, बजारीकरण गर्न गाह्रो, किसानले मोल पाउँदैन, बिचौलियाहरूले को बिगबिगी छ, किसानले मोल पाउँदैन होइन। समस्या भनेको यही हो। अब यसको समाधान कसरी गर्ने कुरा मात्रै गरेर भएन। बजेट यत्रो दिएको छ, 1 खर्ब जतिको तिनै तहको सरकारले मिलेर चाहिँ 1 खर्ब जतिको अनुदान र बजेट छ कृषिमा होइन, विनियोजन गरेको छ। यो वर्ष अझ बढी होला भन्ने आश मैले लिएको छु। तर त्यो बालुवामा पानी हाले जस्तै गयो। 27 अरब जति त मलमा मात्रै गएको छ। त्यो पनि मल पनि अझै पनि किसानहरूले पाएको छैन। यसको मतलब इन्डियामा मल महँगो भयो, नेपालमा सस्तो छ। त्यो आयो कि आएन भन्ने नै मेरो क्वेसन मार्क त्यहाँदेखि नै छ कि वितरणको त छँदैछ र बोर्डर एरियाबाट फर्केर फेरि उतै गएको छ। त यो कुरा त एउटा छँदैछ। अब यसको सोल्युसनको लागि के हो भने हामीसँग सबभन्दा पहिले पालिका लेभलबाट नै डाटा छैन। भूमि कति छ, के छ, कस्तो छ, त्यसको डाटा छैन। त्यो डाटा एउटा चाहियो सबभन्दा पहिले। त्यो डाटा आउने बित्तिकै के उत्पादन हुन्छ, माटोको परीक्षण पनि हुन्छ, त्यसले चाहिँ सबै कुरा थाहा हुन्छ कि कस्तो उत्पादन हुनसक्छ। त्यो उत्पादनको हिसाबमा उन्नत बिउ चाहियो। उन्नत बिउ प्राइभेट सेक्टरलाई पनि ओपन गरिदिनु पऱ्यो ल्याउनको लागि। उन्नत बिउ बाहिरबाट ल्याउनुपर्छ भने उन्नत बिउ ल्याउन दिनु पऱ्यो। अहिले जुन 5-7 वर्षको टाइम लाग्छ नार्कबाट पर्मिसन लिएर गर्नको लागि,
त्यसलाई चाहिँ छोटो पारेर 3 महिना 6 महिनामा ल्याउनु पर्यो। यो र त्यसपछि चाहिँ कृषि समन्वय केन्द्र यो पालिकाको अध्यक्ष अथवा उपाध्यक्षको संयोजकतामा बन्नु पर्यो। त्यहाँको किसान, त्यहाँको युवाहरूलाई समेटेर बन्नु पर्यो। त्यहीँबाट चाहिँ कृषि यन्त्रहरू चाहिँ सस्तो मोलमा चाहिँ जति अनुदान दिने हो त्यहीँ दिनु पर्यो। त्यहाँबाट चाहिँ त्यो सस्तो मोलमा चाहिँ घन्टाको भाडाको हिसाबमा चाहिँ सस्तोमा जानु पर्यो। त्यसले गर्दाखेरि कसैलाई पावर टिलर कसैलाई त्यो दिने आवश्यकता नै भएन। अहिले काखा पाखा भएको छ त्यो चाहिँ रोकिनु पर्यो। त्यसै बिउको पनि हामीले कुरा गऱ्यौँ, त्यहीँ जति अनुदान दिनु छ बिउमा त्यसलाई सस्तो बनाएर किसानलाई चाहिने जति, किनभने जब डाटा आइसकेपछि उसलाई कति बिउ चाहिन्छ, कति घन्टा चाहिँ काम गर्नको लागि चाहियो, यो तपाईँको ट्र्याक्टरहरूदेखि लिएर कति चाहियो र मल कति चाहियो भन्ने कुरा पनि आउँछ। मलमा चाहिँ अनुदान दिनु पर्यो भने अहिले इम्पोर्ट गर्दाखेरि पुरा मूल्यमा हुनु पर्यो र अनुदान किसानले जति युज गरेको छ त्यो डाटा त्यहाँबाट आइसकेपछि उसको ब्याङ्कको खातामा चाहिँ अनुदान बराबरको रकम चाहिँ उसको ब्याङ्कको खातामा राखिदिनु पर्यो। यति भएपछि उत्पादन हुन्छ। हामीलाई पहिल्यै थाहा हुन्छ कि कुन क्षेत्रमा के उत्पादन हुनेवाला छ। त्यो हिसाबले चाहिँ हामीले इम्पोर्टको पोलिसीहरू त्यसलाई चाहिँ रोक्ने चाहिँ पोलिसीहरू त्यो हिसाबले ल्याउनु पर्यो। अब रह्यो बजारीकरणको कुरा जुन डाक्टर साहबले पनि भन्नुभयो, त्यसको लागि PPP मोडलमा भण्डारणको व्यवस्था चाहियो। त्यो त्यहाँको युथहरूले काम पनि पाउँछन्। त्यहाँको किसानहरूको संयोजकतामा र सहभागितामा त्यसलाई चाहिँ एउटा कोअपरेटिभ बनाउन सकिन्छ। या PPP मोडलमा त्यहाँ चाहिँ ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई लोन दिन पनि सजिलो हुन्छ। भण्डारण, त्यहाँ कृषि प्रशोधन जुन उत्पादन हुन्छ त्यो हिसाबले चाहिँ चिस्यान केन्द्र चाहिन्छ कि तपाईँको ढुसी नलाग्ने गरी चाहिँ मकैको लागि ड्राई स्टोरेज चाहिन्छ कि भन्ने कुराहरू चाहिँ सबै त्यही आवश्यकता अनुसार चाहिँ गर्नु पर्यो। त्यस्तै ढुवानीको व्यवस्थाको लागि कोल्ड चेन भेहिकलदेखि लिएर त्यहाँदेखि चाहिँ गर्न सकिन्छ। यो PPP मोडलमा गऱ्यो भने सरकारको अनुदान पनि एक ठाउँमा गयो र ट्रान्सपेरेन्टली गयो। त्यस्तै आज ब्याङ्कहरूलाई जुन समस्या भोगिराखेको छ कि यो चाहिँ ब्याङ्कहरूले दिएको ऋण चाहिँ ठिक ठाउँमा गएन, यो चाहिँ यसको उत्पादकत्वमा गएन, त्यो पनि चाहिँ रोकिन्छ र त्यो ठाउँमा जान्छ। अब बजारको कुरा गरौँ, बजार र ठुला कृषि प्रशोधनको कुरा गरौँ। अब यो हाम्रो प्रदेश लेभलमा 7 वटा प्रदेशमा 6 वटा जति कमसेकम एउटा चाहिँ कृषि प्रशोधन एग्रिकल्चर प्रोसेसिङ जोन चाहिन्छ। त्यो भनेको के हो भने ठुला उद्योगहरू ल्याउनु पर्यो। त्यहाँ चाहिँ FDI पनि आउनुपर्छ र ठुला उद्योगहरू आउनुपर्छ कृषि प्रशोधनको लागि र त्यहाँ साना र ठुला सबै उद्योग आउने गरी त्यो चाहिँ एउटा आउनुपर्छ। त्यसको जग्गा चाहिँ सरकारले दिनुपर्छ। यसमा पनि PPP मोडलमा ल्याउनु पर्यो। सरकारले आफैले गर्न खोज्दाखेरि 5-10 वर्षसम्म त कुरा मात्रै हुन्छ। पहिला नै डिपार्टमेन्ट बन्छ, खर्च यत्रो लागिसकेको हुन्छ कि त्यसले चाहिँ काम गर्दैन। त्यसैले यसलाई त्यसरी गरे र खास गरिकन काठमाडौँ, पोखरा जस्ता बजार जहाँ ठुला बजार छन्, यो अब जस्तै कालीमाटीमा चाहिँ यो एकदम यो माफिया तन्त्र जस्तै भएको छ। यसलाई चाहिँ तोड्नको लागि चाहिँ अरू बजारहरू चाहिँ यो पालिका अब महानगरपालिकासँग मिलेर हुन्छ कि कसरी हुन्छ, त्यो चाहिँ एउटा चाहिँ बजार विभिन्न, अब काठमाडौँ भनेको एउटा कालीमाटी बजारले मात्रै पुगेन। यो चाहिँ अब यो पनि ठ्याक्कै रिङ रोडभित्र चाहिँ फलफुलको बजार, तरकारी र फलफुलको बजार हुनु पनि हुँदैन। यसले चाहिँ ट्राफिकलाई पनि एकदम अप्ठ्यारो बनाएको छ। यसलाई चाहिँ रिङ रोड बाहिर पुरा व्यवस्थित तरिकाले 5-7 वटा काठमाडौँमा चाहिन्छ, त्यस्तो चाहिँ लिएर आउनुपर्छ। यति हामीले गर्न सक्यो भने हाम्रो, तर यसको लागि यति गर्नको लागि पनि हाम्रो छिमेकी मुल्कहरूले जुन अहिले डम्पिङ गरेको छ, जुन अघि मैले कुरा भने, त्यसमा चाहिँ जबसम्म हामीले भन्सार बढाउँदैनौँ र जबसम्म हामी चाहिँ नन ट्यारिफ ब्यारियरहरू लगाएर त्यसलाई निरुत्साहित गर्दैनौँ, त्यसको मतलब क्वारेन्टिनको व्यवस्था हुनु पर्यो, चेकिङ हुनु पर्यो। त्यहाँ विषादी भएर आइराखेको छ भने त्यो चाहिँ आम जनताले खानु पनि भएन। हामी यति बिरामी पर्नुको मेन कारण त्यही हो कि त्यसैले यति गर्यो भने यसले चाहिँ समग्र रूपमा विकास हुन्छ। र अहिले हाम्रो 2/3 जनता, 2 करोडभन्दा बढी पपुलेसन चाहिँ किसान छन्। उनीहरूलाई चाहिँ एक किसिमको फड्को मार्ने स्थिति आउन सक्छ। यसमा चाहिँ यो धेरै टेक्नोलोजी पनि चाहिँदैन, धेरै कुराहरूको आवश्यकता छैन। यति बेसिक निड हामीले पुरा गर्न सक्यो भने मलाई लाग्छ कि हामी चाँडै यो अहिले 3.5 खर्बको जुन
इम्पोर्ट गरिराखेका छौँ यसलाई 1 वर्षभित्र नै आदि बनाउन सकिन्छ। पक्कै पनि सर, म फेरि पनि आउनेछु तपाईँसँग। गोविन्द सर, यसमा के एड गर्न चाहनुहुन्छ जुन समस्या र सरकारले सम्बोधन गर्नुपर्ने कुराहरूमा यो प्राथमिकताको प्राय सबै कुरा आइसकेको छ। मेन मैले भन्न चाहेको के भन्दाखेरि जहाँसम्म इन्फोर्समेन्टको कुरा छ, इन्फोर्समेन्ट चाहिँ पोलिसी पनि हुनु पर्यो, तर के भन्दाखेरि त्यसको इन्फोर्समेन्टमा जुन किसिमको कमजोरी छ हाम्रो, त्यो सरकारको जुन कमजोरी छ त्यो कमजोरीलाई हटाउनु पर्यो। 1 2 चाहिँ के भन्दाखेरि कृषिसँग सम्बन्धित अथवा उत्पादनसँग सम्बन्धित कुराहरूमा चाहिँ खास गरेर अब चाहिँ केन्द्रले चाहिँ पोलिसी र रिसोर्सेसको कुरा चाहिँ केन्द्रले हेर्ने, तर धेरै जसो अधिकार चाहिँ पालिकामा दिनुपर्छ। किन भन्दा उनीहरूले प्रत्यक्ष त देख्छन् क्या, उनीहरू ज्यादै नजिक छन्, के भइरहेछ कसो भइरहेछ त्यसको चाहिँ सदुपयोग दुरुपयोग सबै कुरा हेर्न सक्ने हुनाले त्यो चाहिँ पालिकाहरूलाई त्यो अधिकारहरू दिनुपर्छ, त्यो मार्फत चाहिँ सुविधाहरू जानुपर्छ। तर पालिकाले चाहिँ त्यो सुविधाहरू कसरी गरिराखेका छन् त्यही पनि भ्रष्टाचार हुनसक्छ। त्यसको अनुगमन चाहिँ फेरि केन्द्रीय तहबाट चाहिँ त्यो अनुगमन चाहिँ आवश्यक छ। अनुगमन त एकदमै आवश्यक हुन्छ, त्यो चाहिन्छ पनि। अब अहिले हेर्दाखेरि के भने अर्को चाहिँ हामीले धेरै किसिमको बेला बखतमा चाहिँ यहाँ आन्दोलनहरू राष्ट्रियताको नाममा धेरै आन्दोलनहरू हुन्छ, तर त्यो कस्तो आन्दोलन हुन्छ भन्दा एब्स्ट्र्याक्ट किसिमको क्या, हजुर एकदम त्यो अमूर्त, त्यो के हो भन्ने हुन्छ। त्यो राष्ट्रियता भनेको के हो भने अहिले गोलाम सरले भने जस्तो एकदमै चाहिँ तपाईँको चाहिँ विषादीयुक्त तरकारीहरू आयात नगर्नु पनि राष्ट्रियता हो। किनभने नेपाली जनताको स्वास्थ्यको रक्षा गर्नु त राष्ट्रियता भयो नि त। आफ्नो राष्ट्रका जनताको स्वास्थ्यको रक्षा गर्नु यो पनि राष्ट्रियता हो। त्यसपछि गएर अब अहिले जुन किसिमको एउटा उक्रेन र रसियाको युद्धको जुन चाहिँ अहिले चाहिँ मतलब लम्बिरहेको छ, त्यसले विश्वमा जुन खाद्य सङ्कटको अवस्था देखिरहेको छ। अहिले हामी खास गरेर चाहिँ खाद्य सङ्कट, किनभने त्यत्रो 3 खर्बको हामी आयात गर्छौँ भने त्यो चाहिँ एउटा चाहिँ खाद्य असुरक्षा हामी कहाँ छ भन्ने देखियो। हजुर त्यसै गरी चाहिँ जसरी चाहिँ पेट्रोल डिजलको चाहिँ भाउ एकदम आकाशी राखेको छ अन्तर्राष्ट्रिय कारणले पनि हो, त्यसले गर्दाखेरि हामी कहाँ ऊर्जाको असुरक्षा पनि देखियो। त्यो ऊर्जा असुरक्षा, खाद्य असुरक्षा र कहिलेकाहीँ के हुनसक्छ भन्दाखेरि साँच्चै भन्नु भने मेडिसिन पनि हामी धेरै उत्पादन गर्छौँ, तर के भन्दाखेरि अत्यावश्यक मेडिसिनहरूको निम्ति पनि चाहिँ हामी चाहिँ सुरक्षित हुनुपर्ने जरुरी छ। त्यो अहिले अन्तर्राष्ट्रिय इन्भाइरोमेन्टले गर्दाखेरि अहिले हामी आत्मनिर्भर अर्थतन्त्रलाई बुझ्दाखेरि कसरी बुझ्ने भन्दाखेरि बेसिक कुराहरूमा चाहिँ हामी चाहिँ आत्मनिर्भर हुने कुरा हो। त्यसको लागि त के भन्दाखेरि एउटा पोलिसीले बजेटले त्यसलाई सम्बोधन गर्नुपर्ने हुन्छ र त्यो हिसाबबाट बजेट त्यसले आउनु पर्यो, इन्फोर्समेन्टको मेकानिजम पनि त्यो हुनु पर्यो। र खास गरेर समस्या कहाँनिर छ भन्दाखेरि नेपालमा यो सरले राखिहाल्नु भएको छ, सुशासन आयोगसम्मको सरले कुरा राख्नु भएको छ। त्यो के भन्दाखेरि हामी कहाँ सुशासनको समस्या चाहिँ व्यापक मात्रामा छ र यो कमिसन तन्त्रको पनि व्यापक मात्रामा छ। वास्तवमा यहाँ लगानीकर्ताहरूले कुनै पनि ठुलो लगानीकर्ताहरू यहाँ आउँदाखेरि चाहे स्वदेशका हुन् चाहे चाहिँ विदेशका लगानीकर्ताहरू हुन्, उनीहरूले चाहिँ सर्टेन पर्सेन्टेज सेयर त्यो अनफेयर रूपमा चाहिँ तपाईँको चाहिँ कसै न कसैलाई बुझाउनु पर्ने, जुन ट्रान्सप्यारेन्ट छैन, जसले इन्फर्मल इकोनोमीलाई नै बढाउने हो। फेरि त्यसले केही यहाँ हुन्न। त्यो किसिमको एउटा के भन्दाखेरि त्यो भित्रबाट त्यो किसिमको दबावका कारणले गर्दाखेरि पनि हाम्रो चाहिँ एउटा इन्भेस्टमेन्टको इन्भाइरोमेन्ट चाहिँ अलिकति प्रदूषित छ। त्यो कुरामा चाहिँ के भन्दाखेरि प्रभावशाली मान्छेहरूले चाहिँ नेतृत्व वर्गहरूले चाहिँ यो बारे सोच्नुपर्छ। अब हिजोकै परम्पराबाट के भन्दाखेरि आजको कम्पिटिटिभ उसमा चाहिँ त्यो चाहिँ एउटा सुशासनको कुरालाई चाहिँ ज्यादै महत्त्वका साथ हेर्नुपर्छ। त्यो इन्भाइरोमेन्ट नबनिकन हामी कहाँ विकास हुँदैन। पक्कै पनि सर, म गोविन्द सर तपाईँतर्फ फेरि आउन चाहन्छु, अहिले एकछिनमा आउने नै छु। कृष्ण सर, उहाँहरूले पहिलो र दोस्रो प्रश्नलाई नै अलिकति समेटेर आफ्नो धारणाहरू राखिदिनु भयो। तपाईँलाई पनि यो पहिलो प्रश्न जुन बजेटको आकार कत्रो हुनुपर्छ र यो बजेट जुन खर्च गरिन्छ त्यसको व्यवस्थापन कसरी गर्ने र प्राथमिकता कुन क्षेत्रमा हुनुपर्छ, त्यसको सोलुसन र प्रब्लम र त्यसको सोलुसनको बारेमा पनि अलिकति डाक्टर नेपालले र हाम्रो पवन गोल्यानले राम्रोसँग विश्लेषण गरि नै सक्नुभयो। बजेटको आकार चाहिँ गोविन्द सरले भने जस्तो करिब अहिले हामीलाई आउने चाहिँ 14-15 खर्बको बजेट चाहिँ हामीलाई ठिक्क हुने हो। तर यस्तो अवस्था छैन, किन राष्ट्रिय योजना आयोगका विज्ञ त्यो भनेको थिङ्क ट्याङ्क हो, त्यसले नै करिब 17.5 खर्ब जतिको बजेटको निमित्त त अर्थमन्त्रीलाई अलाउ गरिसक्यो। अर्थमन्त्री पो अर्थशास्त्री नहुनु होला त, तर अर्थशास्त्रीको अभाव त योजना आयोगमा छैन। उहाँहरूले नै त्यो दिइसक्नु भयो हामीलाई। त्यो बजेटको आकारमा हामी अलमलिन जरुरी छैन। तर बजेटको आकार
सरकारले कहाँ असर गर्छ त भन्दा अघि नै गोविन्द सरले भन्नुभयो दातासँग करिब हामीले झन्डै पाउने खर्ब बराबरको चाहिँ अपेक्षा गर्छौँ, तर त्यो चाहिँ वास्तवमा आउने चाहिँ नि 25 अर्ब पनि नआउला जस्तो देखिन्छ। हामीले चाहिँ डोमेस्टिक बोरोइङ करिब 17-18 खर्बको बजेटको निमित्त झन्डै 4 खर्ब जति डोमेस्टिक बोरोइङ आन्तरिक ऋण नलिकन त्यो बजेटको आकार ठेक्दैन। आन्तरिक ऋण लिने भनेको त सारा जनताको पैसा चाहिँ नेपाल सरकारले खिचेर लिने हो, त्यसले तरलताको समस्यालाई झन् उजागर गरिदिन्छ। हामीले दातासँग चाहिँ ऋण करिब 2.5 खर्ब जतिको अनुमान गर्ने भनेको के भने हामी दातामै भर पर्ने, हाम्रो कुल बजेटको आकार 25% विदेशी सहायतामै आधारित छ भन्ने र दाताहरूले दिएको त्यो ऋण चाहिँ जुन प्लेज गरेका छन् त्यो खर्च गर्न नसक्ने तर बजेटमा देखाउने। त्यसले गर्दा अवस्था के आउँछ भने चालु बजेट झन्डै 65%, 70% देखि आउँछ भने पुँजीगत बजेट हामी खुम्च्याएर 25%, 30% पनि गर्न सक्दैनौँ। अर्कोतिर चाहिँ 7वटा प्रदेश छन्, 753वटा छन्। नेपालमा अहिले 761वटा सरकार छन्। नेपाल सरकार एक्लैले झन्डै बजेटको चाहिँ 75%, 70% हिस्सा लिन्छ। उसलाई दिने बजेट चाहिँ मुस्किलले 4 खर्ब, 4.5 खर्बभन्दा बढी हुँदैन। त्यस कारण उनीहरूको माग के छ भने नेपाल सरकारसँग कुल बजेटको 10% जति रहोस्, बाँकी रहेको 90% त प्रदेश र स्थानीय सरकारमा जाओस् न भन्ने जुन भावना हो संहिता आइसकेपछि त्यसमा हामी जान सकेनौँ। आकारले त्यहाँ गर्छ। जहाँसम्म कृषि क्षेत्रलाई प्राथमिकता दिनुपर्छ भन्ने विषय आयो, मेरो पनि अभिमत त्यही नै हो। तर यस्तो तथ्याङ्कले के देखाउँछ भने नेपालमा आधा हेक्टर जमिन मात्रै भएका मानिसहरूको जनसङ्ख्या 52% छ। भनेपछि हामीले चाहिँ निर्वाहमुखी कृषिबाट व्यावसायिक कृषिमा जाने भन्यौँ, जोसँग जमिन नै छैन। अहिले पनि करिब चाहिँ कृषिमा चाहिँ झन्डै 61% मानिस कृषिमा छन्, तर कुल गारस्थ्य उत्पादनमा अब चाहिँ 25.5% भन्दा कृषिको भूमिका नै छैन। हाम्रो नेपालमा करिब 35 लाख हेक्टर जमिन चाहिँ खेतीयोग्य जमिन छ। त्यसमध्ये अहिले हामीले 17 लाख 18 लाखभन्दा बढीमा सिँचाइ सुविधा पुर्याउनै सकेका छैनौँ भने 55% जमिनभन्दा 45% जमिन त अहिले पनि आकाशे खेतीमै भर पर्छ। भनेपछि हामी एक बालीभन्दा लाउन सक्दैनौँ। हाम्रो चाहिँ 1 हेक्टर जमिनमा 3.5 मेट्रिक टन औषधमा उत्पादन हुन्छ भने चीनको चाहिँ झन्डै अहिले 16 मेट्रिक टन 17 मेट्रिक टन भइसक्यो। भारतमा अहिले चाहिँ मोटामोटी चाहिँ 10 मेट्रिक टन हुन्छ। हामी हाइब्रिडमा जानै सकेनौँ भनेपछि हाम्रो उत्पादकत्व नै भएन। मूल कुरो अहिले भारतसँगको जुन कृषिको कुरो छ, पवनजीले उठाउनु भयो, एउटा नेपालको सीमा छ। नेपाल भारत बिचमा भएको वाणिज्य सन्धि अनुसार हामीले भारतमा उत्पादन भएको कृषिमा कुनै पनि कर लाउन भन्सार लाउन पाउँदैनौँ। तैपनि हामीले चाहिँ यो चाहिँ अनफेयर भयो भनेर कृषि शुल्क भनेर पहिला 10% लाथ्यौँ, अहिले त्यो 5%मा आयो। भारतमा एउटा जति पनि हाम्रो नेपालबाट निकासी हुन्छ त्यो चाहिँ ड्युटी फ्री हुन्छ। त्यसले गर्दा भारतबाट हुने आयातलाई हामीले अर्को 5 देखि 7% छुट दिएको छौँ। चीनबाट आउनेलाई पनि त्यही बमोजिमको छुट दिएका छौँ। साफ्टा छ, बिमेस्टेक छ, होइन त, यिनलाई पनि हामीले छुट दिनुपर्ने अवस्था छ भने उतातिर चाहिँ हाम्रो ट्यारिफ बाइन्डिङ गरेका छौँ जेनेभामा हामीले। त्यो गर्दाखेरि हाम्रो भन्सारको दर घटाउन मात्रै पाइन्छ, बढाउन पाइँदैन। WTO सिद्धान्त अनुसार 10% जति अनुदान किसानलाई दिन पाइन्छ। तर जुन मुलुक चाहिँ 1995 जनवरी 1 भन्दा पहिला नै WTOको सदस्य थिए उनले दिन पाउने भए। हाम्रो नेपाल त त्यो बेला अब्जर्भर मेम्बर थियो, हामी त ग्याड थियो त्यो बेलामा। पछि हामी 2004को दोहा मात्रै सदस्य भयौँ। त्यसले गर्दा हाम्रो अनुदानको स्तर 1% पनि छैन, जबकि भारतमा 10% छ। भने चाहिँ भारतको कृषिसँग चाहिँ कम्पिटै गर्न नसक्ने त्यही चिज हाम्रो नेपालमा आउँदा हामीले चाहिँ भन्सार लाउन नपाउने। भने चाहिँ उहाँले भनेको एउटै चिज चाहिँ के छ भने नन ट्यारिफ बाइन्डिङहरू, खास गरी हाम्रो काउन्टर भ्यालिङ ड्युटी अथवा चाहिँ यो एक प्रकारले अब हामीले त्यसलाई चाहिँ क्वारेन्टाइनका कुराहरू त्यस्तोबाट केही नियन्त्रण गर्ने हो। विषादीसम्म परीक्षण गरेमा पनि सरकार बहादुरीका साथ पछि हट्यो भने त्यो विषादीयुक्त नै खाना आएको चिज पनि रोक्न हामीले सकेनौँ। भने यस्तो अथाह अवस्था कृषिमा छ। करिब डेटाले भन्छ झन्डै 16-17 खर्बमा 3 खर्ब त खाद्यान्न र कृषिजन्य उत्पादन छ, जबकि नेपालका राजनेताहरूले नाक ठाडो बनाउनुहुन्छ यो कृषि प्रधान देश हो भनेर। अब कृषि प्रधान देशको अवस्था नै रहेन। त्यसले गर्दा अब त हाम्रो त बिस्तारै थाहा नपाउने गरी प्रायोरिटी नै सेवा सेक्टरमा, खास गरी पर्यटन क्षेत्रमा, खास गरी जलविद्युतको क्षेत्रमा गयो। त्यही भएर नेपालमा जुन खानीहरू छन् त्यो खानीलाई उत्खनन गर्न पाए हुन्थ्यो। नेपालले कम्तीमा पनि खाद्यान्न, हरियो तरकारी, फलफुल, माछा मासु, दुग्धजन्य पदार्थमा आत्मनिर्भर हुनेतर्फ जान पाए हुन्थ्यो, होइन त। नेपालमा के छैन र? यहाँ त सुन खानी देखिया छ, युरेनियमको खानी देखिया छ, पेट्रोलको सम्भावना देखिया छ, फलाम र तामाको सम्भावना देखिया छ। एउटा नवलपरासीमा बल्ल फलामको उद्योग सुरु गरियो। कृषि प्रधान देश हो, एउटा पनि कृषि औजार कारखाना छैन। कृषि प्रधान देश हो, एउटा पनि रासायनिक मल कारखाना छैन। हामी जैविक उत्पादनमा जाने भन्छौँ, अर्ग्यानिक उत्पादन। त्यसको निमित्त हामीसँग चाहिँ 7वटा प्रदेशमा हामीले 7वटा प्रदेशी स्तरका प्राङ्गारिक मल कारखाना स्थापना गर्ने भन्यौँ। 7वटा चाहिँ जैविक विषादी उत्पादनहरूले कारखाना खोल्ने भन्यौँ। त्यो त हामीले गर्न सकेनौँ। हामीले संघीयता आइसकेपछि सबै काम स्थानीय तहमा दिने भनेका थियौँ। सबै कृषि मन्त्रालयका अड्डाहरूको नाम अहिले चाहिँ कृषि ज्ञान केन्द्र भएर हामीले फेरि संघीयता नै लादिरहेछौँ।
भनेपछि जबकि अनुसूची 8मा स्थानीय सरकारलाई दिइसकेको अधिकारमा फेरि हामी खोजेर लियौँ। अहिले हामीले पालिकाको उपाध्यक्ष उपमेयरलाई न्यायिक कुरो हेर्नलाई अधिकार दियौँ। त्यसको सबटा संविधान परिवर्तन गरेर पवनजीले भने जस्तो उपाध्यक्ष र उपमेयरले कृषि सम्बन्धी काम हेर्नुहुन्छ भन्न पाएको भए यो त हामी त एकात्मक सरकार हुँदा नै केन्द्रबाट जाने कुल अनुदानको 15% रकम चाहिँ कृषिमा छुट्याउनुपर्छ भनेर त उही बेला भनिएको थियो। अहिले कृषिको चाहिँ तपाईँले पालिकाहरूको हेर्नु भने 1% पनि छैन, किन सबै पालिकाको पुँजीगत बजेटको 90% सडकमा मात्रै हो। अन्त उहाँले केही पनि खर्चै गर्नुहुन्न। यसर्थ यो माइन्डसेटमा नै परिवर्तन नगरिकन यो हाम्रो आयात बढ्यो, हामी परावमुखी भयौँ, कृषि प्रधान देश भएपछि कृषिमा चाहिँ हामी के भनौँ सक्षम हुन सकेनौँ भन्ने कुरो चाहिँ यो वास्तवमा यस्तो भजन मात्रै गाएर सम्भव छैन। अहिले मैले बुझेअनुसार कृषि मन्त्रालयको बजेट 42 अर्ब रुपियाँ छ, यसपालि अब आउनेमा 43 अर्ब हुँदैछ। जबकि स्वास्थ्यको बजेट हामीले बुझिकनै 2 वर्ष अगाडि 60 अर्ब थियो, त्यसलाई 93 अर्ब गऱ्यौँ। 93 अर्बको 1 अर्ब 37 करोड बनायौँ। भने कृषिको बजेट त हुनुपर्ने अलिक 40 त करिब 90 अर्ब रुपियाँ हुनुपर्ने। सिँचाइतर्फको बजेट हामीले पोहोरको साल 29,000 हेक्टर जमिनमा सिँचाइ गर्छौँ भन्ने पो बजेट ल्याएर हामीले त ल्यायौँ। भने अब त सिँचाइ र कृषि गरेर कुल हाम्रो बजेटको झन्डै 5% त कृषिमा बजेट छुट्टिनु पर्ने, प्रदेशको कुल बजेटको 15 देखि 25% छुट्टिनु पर्ने, स्थानीय तहको पनि कुल बजेटको 15 देखि 25% कृषिमा छुट्टिनु भने बल्ल यसमा लगानी हुन्छ। पवन कल्याण जस्ता केही औँलामा गन्न सक्ने उद्योगपति व्यवसायी बाहेकले कसैले कृषिमा काम गर्नु भएको छैन। सबैजना एसेम्बल उद्योग गर्ने अथवा बाहिरबाट चाहिँ आयात गरेको चिज यहाँ व्यापार गरेर नाफा कमाउने। तर उहाँहरू निजी क्षेत्रलाई के भन्नुहुन्छ भने आयात बढ्यो, रोक्नुपर्छ। सबै आयातमै लाग्नु भएको छ, किन आयात त सजिलो छ, कमिसन व्यापार हो। उताबाट उत्पादन भएको सामान यता ल्याएर बेच्दै भए त बिचमा आएको मुनाफा सहिले लिन सक्ने भयो। पेट्रोलियम पदार्थ हेर्नुहोस् त करिब 6 महिनाको अवधिमा 80 रुपियाँको तेल 180 रुपियाँ पुग्यो। त्यो तेल हाल्नलाई मोटरसाइकल मात्रै एउटा पम्पमा 2000वटा लाइनमा छन्। भने त नेपालीलाई त 180 होइन 4 दोबर बनाए पनि लाइन नछोड्ने जस्तो पो देखियो त। पेट्रोलको भाउ यत्रो विधि बढेपछि खोइ मान्छे साइकलमा हिँड्या, खोइ मान्छे सार्वजनिक यातायातमा हिँड्या, खोइ मान्छे ठमठम्ती हिँड्या, खोइ मान्छे घोडा चढेर हिँड्या। यस्तो क्रान्तिकारी भावना आउनु पर्दैन। क्रान्ति भनेको बन्दुक बोक्ने होइन, वास्तव भावनात्मक रूपमा चाहिँ राष्ट्रलाई प्रेम गरियो भने बल्ल आयात रोकिन्छ। यो प्राथमिकता बजेटले चाहिँ यस्तो चाहिँ आम मानिसमा राष्ट्रियता भावना जगाउने गरी प्राथमिकता ल्याउन सक्छ कि भन्ने चाहिँ मेरो चाहिँ अपेक्षा छ। पक्कै पनि सर, एकदमै राम्रोसँग तपाईँले बुझाउनु भयो। म पवन सरतर्फ आउन चाहन्छु। अब यहाँ त निजी क्षेत्रसँग आबद्ध हुनुहुन्छ, आगामी बजेटमा निजी क्षेत्रका के कस्ता विषय चाहिँ सम्बोधन हुनुपर्ने जस्तो लाग्छ हजुरलाई? मेरो भनाइ सिम्पल छ। अहिले कृष्ण हरि सरले भन्नुभयो आयात गर्दाखेरि एक-एकवटा ब्यालेन्स सिटको तपाईँहरूले नै न्युज बारम्बार अहिले पछिल्लो दिनमा आउने गरेको छ। एउटा कुनै ट्रेडिङ कम्पनीले 3 अर्ब 3.5 अर्बको नाफा गर्यो भनेर आउँछ, कुनै उद्योगको सुन्नुभएको छ यत्रो पैसा कमाइ गर्यो भनेर, या कुनै कृषिकोमा कुनै यत्रो पैसा कमायो भनेर कुनै न्युज आउँछ? आउँदैन। ब्याङ्कहरूले कमाएको न्युज मात्रै आयो, अब आएर चाहिँ ट्रेडिङ कम्पनीहरूले कमाएको न्युज आयो होइन। त त्यसको लागि राज्यले अबको चाहिँ रेडिकल चेन्ज के ल्याउनु पर्यो भने सबभन्दा प्रफिटेबल बिजनेस चाहिँ कृषिलाई बनाउनु पर्यो, नम्बर 1। त्यसपछि निर्यातमुखी उद्योगलाई बनाउनु पर्यो, त्यसपछि आयात प्रतिस्थापन हुने उद्योगलाई बनाउनु पर्यो र सँगसँगै हाइड्रो पावर र एनर्जी सेक्टरलाई बनाउनु पर्यो। यस्ता उद्योगहरू, यस्ता जुन हामीलाई दिगोसम्म हुने काम गर्नको लागि चाहिँ त्यसलाई चाहिँ मोर प्रफिटेबल जबसम्म हामी बनाउँदैनौँ तबसम्म हामी यो सोच राखेर कि त्यो 2 करोड जनताले यसै सितैमा काम गर्छ र या त म जस्तो बौला हुनु पर्यो कि यो जुन एक्सपोर्ट इन्डस्ट्रीमा लागेको छु या अहिले कृषिमा लागेको छु, होइन भने बौलै हुनु पर्यो नि त। होइन भने त एउटा ट्रेडिङ कम्पनी खोल्यो भने 2-3 अरबको नाफा हुन्छ, मेरो सबै कम्पनीको जोड्नु भयो भने 1 अरब पनि पुग्दैन। त यसको मतलब के त? यो के मलाई ट्रेडिङ बिजनेस गर्न आउँदैन? जसले इन्डस्ट्री गरेको छ त्यसलाई ट्रेडिङ गर्न त धेरै सजिलो छ नि त। तर यो के हो भने यो चेन्ज गभर्मेन्टले ल्याउनु पर्यो, सरकारले ल्याउनु पर्यो। यो नेपाल सरकार अर्थ मन्त्रालयको जहिले नि के हो भने अर्थमन्त्री अर्थ मन्त्रालयको के हुन्छ भने जहिले नि सर पनि बस्नु भएको छ, राजस्व कसरी उठाउने, बढी उठाउने भन्नेमा मात्रै ध्यान जान्छ। खर्चलाई कसरी धान्ने, राजस्व कसरी उठाउने, देश बनाउने अथवा उद्योगीकरण गर्ने अथवा कृषिलाई कसरी अगाडि बढाउनेतिर ध्यानै गएको छैन। तर अब हामीसँग विकल्प छैन। यस्तै भयो भने श्रीलङ्काको एक्जाम्पल दियो भने राम्रो हुँदैन, तै पनि यस्तै रह्यो भने त भोलि हामीलाई खानको लागि पनि समस्या हुनसक्छ। अहिले 2000 को लाइन लागेको छ भने भोलि 20,000 को लाइन लाग्छ।
400 रुपियाँ गरेर पनि नपाउन सक्ने स्थिति आउन सक्छ। पेट्रोलियमको कुरा गर्दैछु। त त्यसको लागि नीति चाहिँ यस्तो बन्नु पर्यो। यसका लागि के छ भने क्षेत्रको पहिचान गरेर एक्सपोर्ट के गर्न सकिन्छ, हाम्रो मौलिक उत्पादनहरू छन् नि त, त्यसलाई चाहिँ हामीले बढावा गऱ्यो भने त्यसमा लाखौँ मान्छेले रोजगारी पनि पाउँछ। जस्तै अल्लो भनौँ, जडीबुटी भनौँ, हाते कागज भनौँ, यस्ता इक्जाम्पलहरू धेरै छन्। महिलाहरूले उत्पादन गरेको उत्पादनहरू छन्। यिनीहरूलाई चाहिँ हामीले एक्सपोर्ट गर्नको लागि अलिकति मात्रै उनीहरूलाई चाहिँ टेवा पुर्याइदियो भने हामी चाहिँ एक्सपोर्ट गर्न सक्छौँ। एकैचोटि अरब खरबको कुरा गऱ्यो भने त हुँदैन, तर बिस्तारै चाहिँ यसलाई चाहिँ हामी बढाउन सक्छौँ एकातिर। अर्कोतिर जुन पहिचान गरेर जुन इन्डस्ट्री चलिराखेको छ, जसले एक्सपोर्ट गरिराखेको छ, जसले चाहिँ पोटेन्सियल बोकेको छ, यत्रो वर्षदेखि गरिराखेको छ, तिनीहरूलाई चाहिँ केही किसिमको सहुलियत दिनु पऱ्यो। बिजुली फालाफाल हुँदैछ भन्ने 4 रुपियाँ नेपालीमा चाहिँ इन्डिया एक्सपोर्ट गर्नुभन्दा त्यो उद्योगहरूलाई, त्यस्ता जसले चाहिँ सामान बनाएर यहाँ रोजगारी दिएर एक्सपोर्ट गर्छ भने त्यस्ता उद्योगलाई आजको 9.5 रुपियाँको ट्यारिफमा चाहिँ 50% छुट दिनुपर्छ। त त्यो दियो भने त्यसले चाहिँ दोबर तेबर एक्सपोर्ट गर्न सक्छ। त्यो एउटा कुरा हुनसक्छ। र यसको सँगसँगै जस्तै अब कुनै पनि देश, युकेदेखि लिएर तपाईँको जापानदेखि लिएर यदि हिस्ट्री हेर्नुहुन्छ भने टेक्सटाइल इन्डस्ट्रीले नै फड्को मार्छ। टेक्सटाइल भनेको यसमा जुत्ता पनि आउँछ, यसमा कार्पेट पनि आउँछ, यसमा गार्मेन्ट त आउने नै भयो। धागोदेखि लिएर सबै भ्याल्यु चेनको कुरा गऱ्यो भने हरेक वर्ष हाम्रो यहाँ चाहिँ 2 लाख नयाँ रोजगारी हामी जन्माउन सक्ने चाहिँ बोकेको चाहिँ यो भ्याल्यु चेन इन्डस्ट्री हो। यसमा चाहिँ गर्नुपर्ने खासै ठुलो कुरा केही पनि छैन। गर्नुपर्नेको आवश्यकता के छ भने अहिले न्यून बीजीकरण भएर जुन आइराखेको छ त्यसलाई चाहिँ रोक्नुपर्ने हुन्छ। र भन्सारको दर अलिअलि सामान्य रूपमा चाहिँ कमसे कम 15% को प्रोटेक्सन दिनुपर्छ। कुनै पनि रुखलाई धेरै नै त्यो गरिदियो भने त्यो चाहिँ हुरी बतासमा ढल्छ, त्यतिको चाहिँदैन, तर अलिकति प्रोटेक्सन चाहिँ चाहियो। अब सिमेन्ट इन्डस्ट्रीलाई 35% को प्रोटेक्सन दिएर आज त्यो फस्ट्यायो, डन्डी उद्योगलाई 35% को प्रोटेक्सन दिएर फस्ट्यायो भने यो उद्योगलाई 15% को प्रोटेक्सन दियो भने यसले चाहिँ 2 लाख रोजगारी जन्माइदिन सक्छ। अर्को चाहिँ यसमा सिपको आवश्यकता छ। अहिले पनि गार्मेन्ट इन्डस्ट्रीहरूमा, कार्पेट इन्डस्ट्रीहरूमा विदेशी कामदारहरू छन्। तिनीहरूलाई प्रतिस्थापन गर्नको लागि र अझ फड्को मार्नको लागि यसमा चाहिँ यो भएको बजेट छ। श्रम मन्त्रालयसँग बजेट छ, उद्योग मन्त्रालयसँग बजेट छ, तर यो चाहिँ उद्योगमा चाहिँ जागिर पाउने गरी चाहिँ 3 महिनाको एनरोल गर्नुपर्छ यो ट्रेनिङहरू। यस्तो गर्यो भने यो चाहिँ अर्को कुरा हुनसक्छ। यही यसको सँगसँगै अर्को कुरा पनि छ। नेपाली उत्पादनलाई जबसम्म नेपालीले नै विश्वास गर्दैन त विदेशीले कसरी विश्वास गर्छ? हामी नै चाहँदैनौँ। हामीले लेबल हेर्छौँ कहाँको बनेको। अस्ति म यस्तै एकजनासँग इन्टरभ्यू दिँदाखेरि मैले सोधेँ कि तपाईँ कहिले विदेशमा जाँदाखेरि मेड इन नेपाल तपाईँले हेर्नु भएको छ कि छैन? अनि त्यो एकजना भाइ हुनुहुन्थ्यो, उहाँले के भन्नुभयो भने मैले एउटा सर्ट किनेँ, सर्ट किन्दाखेरि पछि चाहिँ मेड इन नेपाल हेरेँ घरमा ल्याइसकेपछि, अनि राम्रो लागेर महँगोमा किनियो, तर पछि खल्लो के भयो भने नेपालको हो, यत्रो पैसा त नपर्नुपर्ने भन्ने। त हाम्रो सोच यस्तो छ भनेपछि कसरी चाहिँ देश अगाडि आउँछ त? हाम्रो सोच बदलिनु पर्यो। हाम्रो आम जनताको सोच बदलिनुपर्छ। त्यसको लागि सबभन्दा पहिले सरकारले पहल गरिदिनु पर्यो। यो 15% थपेर भए पनि नेपाली उत्पादन किन्ने भन्ने जुन ऐनै छ, तर त्यो कार्यान्वयनमा भएको छैन। त्यसलाई चाहिँ कार्यान्वयन गर्नुपर्ने आवश्यकता छ। त्यसलाई 15 होइन 20% पुर्याउनुपर्छ र त्यसलाई कार्यान्वयन गर्नुपर्छ। अरू यहाँका सुपर मार्केटहरू, यो सुपर स्टोरहरूमा 20% ठाउँ चाहिँ हजुरको उसमा पनि छ। यो प्रदेशको लेभलमा भन्नुभयो। म के भन्छु भने बजारहरूमा 20% ठाउँ चाहिँ नेपाली उत्पादनलाई दिनुपर्छ। यसमा सरकारको पैसा लाग्ने होइन, तर यो दिनु पर्यो। र नेपाल सरकारको जति पनि निकाय छन् त्यहाँ चाहिँ अनिवार्य रूपमा चाहिँ नेपाली उत्पादन नै किन्ने चाहिँ बनाउनुपर्छ। एटलिस्ट 50%बाट सुरुवात गरौँ, 50% चाहिँ नेपाली उत्पादन नै किन्नुपर्ने भन्ने चाहिँ सोच बनाउनुपर्छ र यसलाई चाहिँ कार्यान्वयन गर्नुपर्छ। सोच मात्रै बनाएर भएन, यसलाई चाहिँ कार्यान्वयन गर्नुपर्छ। यति काम हामीले गर्न सक्यौँ भने यसले चाहिँ आयात प्रतिस्थापन आफै हुन्छ।
हामी चाहिँ 2-4 किसिमको तरकारी बेमौसमी तरकारी जुन चाहिँ कोल्ड स्टोरेजमा राखेको हुन्छ त्यो भिन्डी खास गरिकन मैले एउटा इक्जाम्पल दिन चाहेँ त्यो चाहिँ इन्डियाबाट इम्पोर्ट हुन्छ त्यो बेलामा हामीले नखायो भने के हुन्छ भिन्डी नखायो भने के हाम्रो खाना पच्दैन क्या हो त्यस्तो त होइन होला यो जुन अघि कृष्ण सरले एउटा कुरा गर्नुभयो त्यसमा पनि मैले एउटा कुरा थप्न चाहन्छु यो पालिकाले बाटो बनायो धेरै ठाउँमा बाटो पुग्यो पहाडी भेगमा पनि धेरै ठाउँमा बाटो पुग्यो जहाँ जहाँ बाटो पुगेको छ त्यहाँ चाहिँ पपुलेसनमा पनि ह्रास आएको छ उत्पादनमा पनि ह्रास आएको छ त्यसको कारण के विदेशी सामान त्यहाँसम्म मजाले पुग्यो सस्तो भएर पुग्यो पहिला ढुवानी धेरै लाग्थ्यो महँगो थियो अफोर्डेबल थिएन अब चाहिँ विदेशी सामान सस्तो भयो त्यहाँ हिजो कोदो फापर मकै खाइराखेका थियौँ हामीले त्यो अब विस्थापित भएर त्यहाँ चामल खान थाल्यो हामीले त्यो पकाउन पनि सजिलो गर्न पनि सजिलो किन मेहनत गर्ने भन्ने कुरा आयो अनि मान्छे पनि विस्थापित भयो त्यो झन्झन यो हामी चाहिँ एकातिर रेमिटेन्सको कुरा गरे पनि यही छ 100 रुपियाँ रेमिटेन्स आउँछ भने 104.5 रुपियाँ चाहिँ खर्च बढी हुन्छ भनेपछि यो क्रस होल्डमा छौँ हामी यसलाई चाहिँ फुकाउनको लागि हाम्रो उत्पादन नबढिकन अब चाहिँ उपाय नै छैन पक्कै पनि सर एकदमै राम्रोसँग भनिदिनु भयो आफ्नो धारणा राखिदिनु भयो म डाक्टर गोविन्द सरतर्फ आउन चाहन्छु यहाँ चाहिँ अब अर्थशास्त्री पनि हुनुहुन्छ अर्थतन्त्रलाई एकदमै राम्रोसँग बुझ्नु भएको छ मुलुकको आर्थिक स्थितिलाई चाहिँ विश्वसनीय तुल्याइ राख्न के गर्नुपर्ने यहाँको सुझाव छ त मलाई अलिकति त्यो राजनैतिक अर्थशास्त्रको हिसाबबाट कुरा राख्नुपर्ने हुन्छ प्योर अर्थशास्त्रको कुराहरू एकदमै शुद्ध अर्थशास्त्रको कुरा राखेर चाहिँ हाम्रो आर्थिक समस्या समाधान हुन्न किनभने हाम्रो अर्थशास्त्र चाहिँ राजनीति शास्त्रले चाहिँ धेरै जेल्या छ त्यो चाहिँ त्यसबाट धेरै प्रभावित छ त्यस हुनाले एउटा प्रमुख कुरा त के हो भन्दाखेरि संविधानले समाजवाद उन्मुख अर्थतन्त्र निर्माण गर्ने भनेर भन्यो तर हामी चाहिँ कहाँ पुग्यौँ त भन्दाखेरि एकदमै आर्थिक सङ्कट उन्मुख अर्थतन्त्रमा हामी अहिले भयौँ आर्थिक सङ्कट उन्मुख बन्यौँ त्यसले गर्दाखेरि त्यो आर्थिक सङ्कट उन्मुख अवस्थाबाट हामी फर्केर यो चाहिँ समृद्धितर्फको यात्रा अथवा अहिले विभिन्न पार्टीहरूले घोषणापत्रमा ल्याउँछन् समुन्नतितर्फको यात्रा अथवा समृद्धितर्फको यात्रामा जाने हो भने एउटा ठुलै टर्निङ लिनुपर्ने जरुरी छ पहिलो कुरा त के भन्दाखेरि अहिले हामी तत्कालै चाहिँ निर्यात प्रवर्धन गर्न सक्ने अवस्थामा नहौँला मेजर रूपमा किनभने हाम्रा निर्यातका वस्तुहरूको स्थिति हाम्रा म्यानुफ्याक्चरिङको स्थितिहरू हेर्दाखेरि पनि त्यो धेरै तत्कालै नहोला यद्यपि हामीले केही वस्तुहरू आइडेन्टिफाई गरेका छौँ आयात प्रतिस्थापनको निम्ति हामीले चाहिँ आयात प्रतिस्थापनको निम्ति एउटा के भन्दाखेरि उत्पादनलाई जोड दिने एउटा छँदैछ अर्को कुरा यदि सरकारले विदेशी आयातलाई रोक्न विभिन्न किसिमको सम्झौताले मिल्दैन भने गोलान सरले भन्नुभयो जस्तो नेपाली उपभोक्ताले बहिष्कार गर्न त मिल्छ नि नेपाली उपभोक्ताले बहिष्कार गरेपछि त जहाँ माग हुँदैन नि माग नभइसकेपछि त त्यो वस्तु त आयात हुने सम्भावना हुँदैन नि भन्दाखेरि यो आइडियलिस्टिक जस्तो लाग्छ तर हामी त्यो स्टेजमा आइसक्यौँ हामीलाई सम्झना छ कुनै पनि देशको चाहिँ प्रारम्भिक कालमा विकासको प्रारम्भिक चरणमा इभन भारतमा के थियो भन्दाखेरि चाइनिज वस्तुहरूलाई एक किसिमको प्रवेश निषेध थियो एक किसिमको क्लोज इकोनोमीबाट उनीहरूले त्यसपछि आफूले कम्पिट गर्न सक्ने भइसकेपछि मात्रै के गर्यो त भन्दाखेरि त्यो अर्थतन्त्रलाई खुला गरे हामी पहिलेदेखि नै खुला भयो हामी कहाँ त एउटा चाहिँ तपाईँको धेरै कुराको क्रीडास्थल बन्यो क्या र अहिले चाहिँ हाम्रो अर्थतन्त्र भनेको एउटा चाहिँ लाहुरे अर्थतन्त्र लाहुर गयो कमाएर ल्यायो घरमा केही पनि छैन जुन रेमिटेन्सको हिसाबबाट हेर्दाखेरि के भयो भने त्यो चाहिँ एउटा एक किसिमको चाहिँ सारा उत्पादनका आधारहरू पनि उतिर के भन्दाखेरि पहाडी क्षेत्रतिर समाप्त भइसक्यो सामाजिक सम्बन्धका आधारहरू पनि खलबलिएको अवस्था छ र अब फेरि नयाँ सन्तुलनमा हामी कसरी जाने भन्ने कुरा समस्या छ धेरै सङ्कटको बिचमा हामी छौँ त्यसले गर्दा लिडरसिपले सोच्नुपर्ने कुरा के हो भने आज अब लिडरसिपले चुनावमा दिनुपर्ने एजेन्डा के भन्दाखेरि त्यो चाहिँ एउटा चाहिँ तपाईँको चाहिँ कृत्रिम एजेन्डाहरू यहाँ प्रतिगमनको खतरा छ अथवा यहाँ संविधानमा सङ्कट छ अथवा गणतन्त्रमा सङ्कट छ भनेर होइन कि हामीले के गर्ने हो भन्ने कुरा चाहियो के यो मुलुकको रूपान्तरण कसरी गर्ने भने त्यो एजेन्डामा जानु पर्यो कि अब हामीले के कतिपय चाहिँ यस किसिमका चाहिँ तपाईँको दार्शनिक अमूर्त एजेन्डाहरू बनाएर चाहिँ तपाईँको सत्ता प्राप्त गर्न खोज्छौँ
त्यो किसिमको एउटा चाहिँ भ्रम र त्यो किसिमको ठगी चाहिँ गर्नु हुँदैन भन्छु मैले। किनभने हामी धेरै सङ्कटमा छौँ। त्यसमा स्पष्ट मार्गचित्र यो बजेटको माध्यमबाट पनि स्पष्ट मार्गचित्र आउनु पर्यो र बजेटले पुग्दैन। एउटा वर्षको बजेटले त्यो सारा कुरा दिन सक्दैन, तर व्यापक मात्रामा होमवर्क हुनु पर्यो। यो त्रिपक्षीय हुनुपर्छ भन्छु म। एउटा बिजनेस कम्युनिटी, गभर्मेन्ट र त्यसपछि अर्को के भन्दाखेरि तपाईँको एक्सपर्टहरूको बिचको चाहिँ तपाईँको कन्स्ट्यान्ट एउटा चाहिँ यो के भन्दाखेरि आगामी दिनको के हो त भनेर चाहिँ हेर्नुपर्ने भयो। र हामी कम्प्लिटली आफ्नो बानीमा सुधार गर्नु पर्यो। हजुर, कर्मचारीले काम गर्नु पर्यो, त्यो दिन काट्ने कुरा भएन। उनीहरूलाई पनि निश्चित अधिकार दिने र त्यो अधिकारमा चाहिँ नचाहिने हस्तक्षेप चाहिँ पोलिटिकल लेभलबाट हुनु भएन। पोलिटिकल लेभलकाले जे शपथ खाएको छ नि त्यो शपथ चाहिँ हरेक दिन उठ्दा सम्झनु पर्यो के। जे शपथ खाएर त्यो पदमा गएको छ त्यो त सम्झनु पर्यो नि। त्यो बेइमानी गर्न त भएन नि। त्यो बेइमानीबाट चाहिँ के भन्दाखेरि तपाईँको त्यो उहाँहरू बेइमानी गर्ने चाहिँ एटिट्युडबाट फर्कनु पर्यो। जनताहरूले चाहिँ के भन्दाखेरि त्यो उपभोगवादी संस्कृतिमा चाहिँ नियन्त्रण गर्नुपर्छ। र त्यसपछि जनताहरूले वास्तवमा जुन बेला आफ्नो लिडरलाई चाहिँ छान्छन् त्यो बेला चाहिँ वास्तविक एजेन्डामा आधारित रहेर धेरै कुरा चाहिँ सोचेर चाहिँ तपाईँको चाहिँ नेतृत्व छान्न पर्ने अवस्था छ। जनताले एक दिन छान्दाखेरि पनि त्यसरी छान्न पर्ने अवस्था छ। र मुलुकमा चाहिँ के भन्दाखेरि एउटा क्रिटिकल सोसाइटी क्रिएट हुनु पर्यो। क्रिटिकल सोसाइटी भनेको के भन्दाखेरि जसले चाहिँ के भन्दा ठिक र बेठिक छुट्याउन सक्ने सोसाइटी हुनु पर्यो। अब हामी एउटा चाहिँ पार्टीमा आबद्ध भइसकेपछि एकदम अन्धभक्त हिसाबबाट चाहिँ तपाईँको त्यसको चाहिँ पक्ष विपक्ष गरेर चाहिँ तपाईँको त्यो अनावश्यक बहसमा भन्दा पनि एउटा क्रिटिकल हिसाबबाट के ठिक हो के बेठिक हो, यो मुलुकको निम्ति, यो समाजको निम्ति, यो जनताको निम्ति के हो भनेर चाहिँ हेर्न पर्ने अवस्था छ। होइन भने यो मुलुक धेरै सङ्कटतिर छ। सङ्कट केबाट भइरहेछ भने त तपाईँको लिडरसिपका कारणबाट बढी सङ्कट भइरहेछ। त्यो कारणले गर्दाखेरि अब यो इन्फोर्समेन्टमा हामी जानु पर्यो। म 4-5वटा पोइन्ट मात्र भन्छु। पोइन्टमा एउटा त के भन्दाखेरि बजेट रियलिस्टिक आउनु पर्यो, बजेटको कार्यान्वयन हुनु पर्यो र हरेक महिना चाहिँ कति तपाईँको पुँजीगत खर्च हुने, कति अरू चाहिँ कार्यान्वयन हुने भन्ने कुरो चाहिँ रियलिस्टिकल्ली गर्नु पर्यो। किनभने हामी हरेक महिना 10%ले गर्नु भने त्यो सम्भव चिज होइन। त्यसको पनि एउटा आफ्नो आयामहरू छ। त्यो हिसाबले चाहिँ अगाडि बढ्नु पर्यो र अनुदानहरू चाहिँ तपाईँको प्रोडक्टिभ टार्गेटेड हुनु पर्यो र प्रोडक्सन रिलेटेड चाहिँ अनुदानहरू दिनु पर्यो। त्यो चाहिँ स्थानीय क्षेत्रबाट चाहिँ स्थानीय सरकारको तहबाट हुनु पर्यो र कुनै पनि विपदको निम्ति चाहे चाहिँ यो चाहिँ कोभिड होस् चाहे भूकम्प होस् यो सबैको निम्ति चाहिँ के भन्दाखेरि तत्त ठाउँमा चाहिँ एउटा चाहिँ न्यूनतम स्टोरेजहरू चाहिँ गोदाम भण्डारहरू र सबै क्षेत्रमा पुग्नको निम्ति 12 महिना कम्तीमा पालिकामा पुग्ने एउटा बाटो चाहियो। म त्यो सधैँ भनिराखेको छु कि हरेक पालिकामा पुग्ने 12 महिना पुग्न सकिने, बर्खामा पनि पुग्न सकिने बाटो चाहियो र त्यो किसिमको एक्सेस भएर हामी नेपाली सोसाइटी एउटा चाहिँ अहिले हामी चाहिँ ठुलो परिवर्तनको सघारमा छौँ र यसलाई लिड गर्नको निम्ति खास गरेर चाहिँ पोलिटिकल पार्टीले नै लिड गर्ने हो, पोलिटिकल लिडरसिपले नै लिड गर्ने हो र त्यो भावना जगाउनु पर्यो क्या। अहिले हामीले जे भनेका छौँ त्यो भावना जगाएर जनतालाई एकदम एकाकारमा ल्याउन सक्ने हुनु पर्यो भन्ने मैले यो पोलिटिकल इकोनोमिक दृष्टिकोणबाट भनेको छ। एकदमै राम्रोसँग भनिदिनु भयो सर। कृष्ण हरि सर, म हजुरलाई चाहिँ आजको प्रोग्रामलाई एकदमै छोटकरीमा कन्क्लुड गरिदिनु हुन र आफ्नो धारणा राखिदिनु हुन पनि अनुरोध गर्छु। यसो भयो रसिलाजी, आज हाम्रो चाहिँ नि अर्थशास्त्री डाक्टर नेपाल र निजी क्षेत्रका एउटा नाम चलेका व्यक्ति पवन गोल्यानले यो आगामी बजेटको बारेमा राम्रो सल्लाह दिनुभयो र मेरो विचारमा अर्थमन्त्रीलाई केही हाम्रा कुराबाट केही आफ्ना बजेट वक्तव्यमा केही सुधार गर्ने पनि ठाउँ हामीले दिएका छौँ। मूल कुरो भनेको त व्यापार घाटै घटाउने हो। अलिकति रेमिटेन्स कसरी बढी आउन सक्छ, आयातलाई कसरी प्रतिस्थापन गर्न सकिन्छ, कृषिमा लगानी कसरी बढाउन सकिन्छ भन्ने नै हो। तर पनि बजेटको आकार चाहिँ सकिन्छ भने धेरै बढाउनु चाहिँ राम्रो हुँदैन। मुख्य कुरो नै कृषिमा चाहिँ हामी आत्मनिर्भर हुनेतर्फ जानै पर्छ। यसको निमित्त मल, बिउ, बजार सबैको सुनिश्चित गर्नै पर्छ। यो चाहिँ पालिका तहबाट गर्नको निम्ति हामी डेटाबेसमा जानै पर्छ। खास गरी निजी क्षेत्रमा पिपिपी मोडलमा गइयो र कृषि क्षेत्रमा बैंकबाट लगानी पनि अलिकति हुन सक्ने र एग्रिकल्चर प्रोसेसिङ जोन हामीले स्थापना गर्न सक्यौँ र केही हदमा क्वारेन्टाइन अथवा लगायतबाट भए पनि बाह्य आयातलाई चाहिँ अलिकति प्रतिस्थापन गर्नैपर्छ। युक्रेन र रुसको चाहिँ युद्धले विभिन्न चिजमा पेट्रोलियम पदार्थ भयो, खाद्यान्न भयो, खाने तेलमा मूल्य वृद्धि भइ नै रहेको छ। यस्ता कतै हामी चाहिँ अत्यावश्यक औषधिमा पनि अप्ठ्यारोमा पर्छौँ कि यी सबैको कुरा चाहिँ अलिकति मुलुकमा व्यथिति भएर पनि भएको छ। यसले गर्दा लगानीको वातावरण हामीले राम्रै गर्नुपर्छ। कृषिलाई चाहिँ हामीले प्रोफिटेबलमा लैजानै पर्छ। हामीसँग पर्यटन र जलविद्युत पनि त्यत्तिकै महत्त्वपूर्ण छ। तर सरकारले सधैँ राजस्वमुखी सोच राख्ने होइन। मुलुकमा भएका जडीबुटी होला, अल्लु होला, नेपाली काज होला, यसलाई कसरी चाहिँ निकासी गर्न सकिन्छ, नेपालमा भएका रोजगारी दिने
दिने, उत्पादनमूलक उद्योगलाई कसरी हाम्रो चाहिँ जलविद्युतका अलिकति कममा दिन सकिन्छ, टेक्सटाइल इन्डस्ट्रीको जुन भ्यालु एडिसन छ त्यसलाई कसरी जगाना गर्न सकिन्छ, न्यून बीजीकरण कसरी रोक्ने, यो 15% महँगो भए पनि नेपाली वस्तु किन्ने, 25 लाख रुपियाँसम्मको स्वदेशी वस्तु सोझै खरिद गर्नु भन्ने कुरोलाई चाहिँ 25 लाखलाई 50 लाख, 15%लाई 25% पुर्याउने कुरोदेखि लिएर हामीले अनेकौँ अब मुलुकमा अलिकति आर्थिक सङ्कट परे हुनाले विद्वान यसका चाहिँ नि निजी क्षेत्रसँग बसेर निरन्तर बहस गरेर अलिकति क्रिटिकल मास चाहिँ हामीले बनाउनै पर्छ भन्ने कुरामा आयो। र मूल कुरो भनेको शिक्षा र स्वास्थ्य चाहिँ संविधानले भनेअनुसार यसलाई निःशुल्क सेवा दिनेतर्फ जानै पर्छ, उत्पादन मुलुकमा बढाउनै पर्छ, 27 लाख बेरोजगार छन्, रोजगारीको अवसर दिनै पर्छ, यो क्रस बोर्डर ट्रान्समिसन लाइन नभइकन नेपालको जलविद्युत बिक्री गर्न सकिन्न, पेट्रोलियम पदार्थको खपतलाई कम गर्नको निमित्त हामीले यसको वैकल्पिक मार्गतर्फ जानै पर्छ, राष्ट्रिय गौरवको आयोजना, प्रदेश गौरवको आयोजना, नगर र गाउँ गौरवको आयोजना हामी जानुपर्छ, सानसानो कनिका छरेको जस्तोमा जानु हुँदैन। पुँजीगत खर्च हामी जति भन्छौँ त्यो खर्च गर्न सक्ने अवस्थामा जानुपर्छ र यसको निमित्त अहिले राजनैतिक दलहरूको बिचमा एउटा साझा सहमति भएर आर्थिक पाटोमा चाहिँ हामीले अनावश्यक राजनीति गर्दैनौँ भन्ने एउटा प्रतिबद्धता बजेटमा आइदियो भने वास्तवमा मुलुक चाहिँ यो कोभिडले थिलो थिलो भएको अर्थतन्त्र बिस्तारै एउटा लाइन लयमा आउँदैछ। निजी क्षेत्रलाई अझै उत्साही गर्नुपर्छ, किन अर्थतन्त्रको मेरुदण्ड भनेको संभाग भनेको नै निजी क्षेत्र हो। यता निजी क्षेत्रलाई नै हामीले अगाडि बढाएर अर्थतन्त्रलाई चाहिँ यस्ता स्थायित्व दिने, यस्तो कतै चाहिँ श्रीलङ्काको जस्तो अथवा 1930 को आर्थिक मन्दी जस्तो 1996 को आर्थिक मन्दी जस्तो आउँदैछ भन्ने अफवाहलाई चाहिँ नियन्त्रण गर्न सक्ने गरी चाहिँ मजबुत ढङ्गले सरकारी बजेट चाहिँ आउनुपर्छ भन्ने नै आजको निष्कर्ष निचोड निस्किएको छ। पक्कै पनि सर, आज हामीले एकदमै राम्रोसँग बजेटको बारेमा छलफल गऱ्यौँ। समयको लागि सबैलाई धेरै धेरै धन्यवाद। यहाँलाई पनि धन्यवाद छ, यहाँलाई पनि। दर्शकबिन, फोरम फर पब्लिक भोइस आजलाई यति नै। अर्को हप्ता फेरि अर्को नयाँ विषयका साथ म उपस्थित हुने नै छु। त्यति बेलासम्मको लागि भने माउन्टेन टेलिभिजन एचडी हेर्दै रहनुहोला। नमस्कार।